लक्ष्मीनाथसमारम्भां नाथोऽयं मुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम् मौद्गल्यवंशकलशं बुधिपूर्णचन्द्रं रामानुजार्यपदपङ्कजनित्यभृङ्गं श्रीमत्सुकार्यगुरुवर्यकृपैकपात्रं श्रीदेवकीनन्दनसुतगुरुं शरणं प्रपद्ये। जय श्रीमन्नारायण नेपाली युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल चैत्र महिनाको 26 गते बुधबार। आज पाप मोचिनी एकादशी परेको हुनाले आज हामी यो एकादशीको कथा श्रवण गर्दैछौँ। श्रवण गरौँ, कथा महात्म्य हामी श्रवण गर्ने छैनौँ, हामी कथा मात्रै श्रवण गर्नेछौँ। कथा श्रवण गरौँ। अब आज चैत्र कृष्ण एकादशीको कथा कहिन्छ। युधिष्ठिरले भन्नुभयो, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमल्कीको व्रत बारेमा मैले सुने। अब चैत्रको कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशी हुन्छ? श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, पाप मोचिनीका व्रत म भन्दछु सुन। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोधेका लोमस ऋषिले भन्नुभएको थियो। मान्धाताले भन्नुभयो, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरो सुन्न चाहन्छु प्रभु। चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? त्यसको के विधि हो? त्यसको के फल हो? पहिले कसले गर्यो र उसले के फल पायो? यो सबै कुरो विस्तारपूर्वक सुन्न चाहन्छु, तसर्थ प्रसन्नतापूर्वक कहिबक्सियोस्। लोमसले भन्नुभयो, हे राजा शार्दूल, राजाहरूमा सिंह मान्धाता कामना चिताएको कुरो पूरा गर्ने र सिद्धि दिने तथा कल्याण गर्ने अनि भयभरका पाप हर्ने अनि धर्मै धर्म दिने जो एउटा विचित्र कथा छ, त्यो कथा तिमीलाई म सुनाउँछु सुन। उहिले वसन्त ऋतुको बेलामा फुलेका फुलहरूले ढकमक्क भएको अप्सराका समूहहरूले विहार गरेको चैत्र रथ नाम गरेको वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथमा खेलबाड गर्दथे तथा इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै विहार गर्दथे। वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरू साथमा खेलबाड गर्दथे तथा इन्द्र आदि गरिएका देवताहरू पनि त्यही विहार गर्दथे। त्यतिखेर चैत्ररथभन्दा राम्रो अर्को कुनै वन थिएन। त्यसै वनमा नै कैयन मुनिहरू तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आएर घुमघाम गर्दै। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि त्यहाँ थिए। अनि अप्सराहरूले ती मेधावी मुनिवरलाई मोहित गराउनका लागि उपाय गर्न थाले। ती अप्सराहरूमध्ये मञ्जु घोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दी छँदी। ती मुनिको डरले उनको आश्रमको नगिचै कोषभर पर रहेर मिठो सुरिलो स्वरले गाउँदै वीणा बजाउन लागि। त्यसपछि फूल चन्दनले सिँगारिएकी ती अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो। कामदेवले पनि शिवको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा अशक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धुन बनाएर त्यसमा कटाक्ष डेढो हेराइ रूपी दाँदो खिचेर क्रमैले उसका दुवै आँखालाई पखेटा भएका बाण बनाएर उसका दुवै स्तनलाई पटकुटी लुगाको पर्दा बनाएर विजयको लागि उपस्थित भयो। त्यहाँ त्यो मञ्जु घोषा नै कामदेवको सेना झैँ भई। अनि मेघावी नामका मुनिलाई देखेर त्यो मञ्जु घोषा पनि कामले मुकुसिएर छटपटाउन थाली। यौवन पट्टो अवस्थाले दन्दनाउँदो त्यो मेधावी पनि अत्यन्तै राम्रो देखिन्थ्यो। सेतो जनै लगाएको मानौ दोस्रो कामदेवको समान त्यो दण्डी स्वामी त्यो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थ्यो। मञ्जु घोषा पनि ती मुनि श्रेष्ठलाई देखेर त्यहीँ रहँदी भई कामदेवको वशमा परेकी त्यो मञ्जु घोषा चुराहरू छन्छनाउँदै पाउ बेज र कर ध्वनि छमछमाउँदै बिस्तार गाउन थाली। भाव आशय प्रकट गर्दै अर्थात् आशय जनाउँदै गइरहेकी त्यो मञ्जु घोषालाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि त्यसै पनि सैन्य सहितको कामदेवद्वारा जबरजस्ती मोहको वशमा पारियो। अनि मञ्जु घोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुत देखेर
त्यस स्त्रीले हास्यभाव कटाक्षहरूले अर्थात् मन्द मुस्कान गुड आशय डेढो हेराइहरूद्वारा मोहित पार्दै भई। अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका बेगले हल्लाएर आकुल भएको लहराले वृक्षलाई बेरेझैँ अँगालो मारी। अनि ती मुनि श्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम राम्रो देखेर त्यसै वनको कुनै ठाउँमा त्यसका साथ रमिता गरे। अनि कामदेवको बसमा परेका ती मुनिको चित्त शिव तत्त्व तपस्या सप्या बेपत्ता भयो। तब त्यो कामुक मेधावीले त्यसका साथमा रमण गरेको गर्दा रात दिन केही नजान्ने भयो। अर्थात् कुन दिन हो कुन रात हो उसलाई केही पत्तै भएन। त्यसरी ती मुनिको आचार विचार संयम नियम सारा लोप भएको धेरै समय बित्यो। अनि मन्जु घोषा पनि स्वर्ग जाने सुरसार गर्न थाली। अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेका ती मुनिपुङ्गवलाई भनी, हे मुनि, अब मलाई मेरो आफ्नो धाम स्थानमा जानका लागि आज्ञा दिनुहोस्। तब मेधावीले भन्नुभयो, हे वरानने सुन्दरी, तिमी आजै त साँझ पख आएकी हौ। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म त मेरा नजिकमा रहु। ती मुनिका यस्ता प्रकारको कुरो सुनेर त्यो अप्सरा भयभीत भई डराई। अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अँगालो मारेर फेरि रमण गर्न थाली। ती मुनिको श्रापको भयले डराएकी उसले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म ती मुनिका साथ रमण गर्दै रही। तर त्यो समय त मुनिलाई आजैको आधा रात जस्तै भयो। त्यतिका वर्ष बितेपछि उसले ती मुनिलाई हे ब्राह्मण, मेरो यहाँ धेरै वर्ष बित्यो। अब म यतिखेर जान चाहन्छु। मैले मेरो घर जानुपर्छ तसर्थ आज्ञा दिनुहोस्। तब मेधावीले भने, अहिले भर्खर प्रातःकाल भएको छ। मेरो कुरो सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर रहु। मुनिको यस्तो कुरो सुनेर भयले डराउँदी छँदी केही मन्द मुस्कान मुस्कुराउँदै उसले भन्न लागि। अप्सराले भनी, हे विपेन्द्र मुनि, तपाईँको सन्ध्याको कति प्रमाणको लामो छ? तपाईँको सन्ध्या कति लामो छ? तपाईँको सन्ध्या सकियो कि सकिएको छैन? मेरा उपर कृपा गरेर अब बितेको समयकन विचार गर्नुहोस्। त्यस स्त्रीको यस्तो वचन सुनेर आश्चर्यचकित भएका ती विपेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखा लगाउन थाले त त्यसका साथमा मेरो 97 वर्ष बितिसकेछन्। अब ती अत्यन्त रिसाएर क्रोधमा परे। उनका दुवै आँखाबाट झिल्का निस्कन थाले। तब तिनले तपस्यालाई नाश गरिदिनेवाली त्यस स्त्रीलाई कालमसान देख्न थाले। अत्यन्त दुःखले आर्जन गरेको मेरो त्यो तपस्यालाई डङ्किनीले नाश पारिदिए। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कपाउँदै केही भने र पनि ती मेधावीले त्यसलाई त पिशाचिनी होइजा भनेर सरापे। हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, हे कुलटा, हे पाप कर्म नै प्रिय भएकी वेश्या, तँलाई धिक्कार छ। तिनका यस्तो श्रापले पिरिएकी त्यो तब नम्र भएर त्यहीँ उभिरही। तब मुनिको कृपा चाहने उस सुन्दर आँखी भुइँ भएकी उसले ती मुनिलाई यस्तो कुरो भनी, हे विपेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस् र श्रापको नाश हुने उपाय बताउने कृपा गर्नुहोस्। श्रापले म छटपटाइरहेकी छु। कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा 7औं पाइलामै फल दिनेवाला हुन्छ भने हे ब्राह्मण, तपाईँका साथ मेरा त धेरै वर्षहरू बिते। त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरा उपर प्रसन्न हुनुहोस्। तब मुनिले भने, हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश पारिदिइस्। अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरो सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पाप मोचिनिका हो। त्यसले सबै पापलाई नाश पारिदिन्छ। हे सुब्रु, त्यसै एकादशीको व्रत गर्यौ भने तेरो पिशाचत्व नाश हुनेछ। त्यस मन्जु घोषालाई यति भनेर
ती मेधावी आफ्नो पिताको आश्रममा जाँदा भए। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले हे पुत्र, सारा पुण्य नाश पारेर तैँले यो के काम गरेको भने। तब मेधावीले भने हे बाबा, मैले अप्सराका साथ रमण गरेर ठुलो पाप गरेँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यो प्रायश्चित्त बताई बक्सियोस्। तब च्यवन ऋषिले भन्नुभयो हे पुत्र, चैत्रको कृष्ण पक्षमा पाप मोचिनी नाम गरेको एकादशी पर्छ। त्यस एकादशीको व्रत गर्यौ भने समस्त पाप नाश हुन्छ। आफ्ना बाबुको यस्तो कुरो सुनेर ती मेधावीले त्यो उत्तम व्रत गरे। त्यसकै व्रतका प्रभावले उसको पाप नाश भयो अनि ऊ फेरि पुण्यवान भयो। उता त्यो मन्जु घोषा पनि त्यो उत्तम व्रत गरेर पाप मोचनिकाको व्रतको प्रभावले पिशाचत्वबाट छुट्टी भई त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेकी छँदी स्वर्ग गई। अनि लोमसले भन्नुभयो पाप मोचनिकाको व्रत यस्तो अद्भुत भावको छ। हे राजन मानदाता, जो मनुष्यहरू पाप मोचनिकाको व्रत गर्छन् तिनीहरूको जो कुछ पाप छ त्यो सारा नाश हुन्छ। हे राजन, यो कथा सुन्नाले वा पढ्नाले मात्र पनि 1000 गाई दान गरेको फल मिल्छ। ब्राह्मण मर्ने, मार्ने, गर्भ मार्ने, रक्सी पिउने, गुरुआमासँग सम्भोग गर्ने, यो पाप मोचनी एकादशीको व्रत गर्नाले ती पापबाट छुट्दछन्। यो उत्तम व्रत गर्नाले धेरै पुण्यको फल मिल्दछ अर्थात् प्राप्त हुन्छ। इति एकादशी महात्म्य नेपाली टीकायाम 9औं अध्याय शङ्खघण्ट ध्वनि हरिकीर्तन। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम जय श्रीमन्नारायण।